Galaxy News Hour live. पछिल्ला 5 वर्षका सवारी दुर्घटनाका आँकडाले नेपालमा वर्षेनी दुर्घटनासँगै घाइते र ज्यान गुमाउनेको संख्या अत्यासलाग्दो दरले बढिरहेको छ। 5 वर्ष यता भएका 1 लाख सवारी दुर्घटना भएका छन्। देश विश्वमा सडक सुरक्षाको दृष्टिले असुरक्षितहरूको अग्रपंक्तिमा दरिने जोखिमको नजिक छ। दुर्घटना पूर्णतः रोक्न नसकिए पनि न्यूनीकरण पक्कै गर्न सकिन्छ, जनधनको क्षति घटाउन सकिन्छ। तर राज्यका संयन्त्रले यसमा कुनै कामै नगरेको तथ्य बढ्दो क्षतिको ग्राफले देखाउँछ। नेपालमा हुने अधिकांश दुर्घटनामा चालकको लापरवाही, यान्त्रिक गडबडी र सडकको अवस्था मुख्य देखिएका छन्। तर राज्यको काम भने दुर्घटनाको लगत राख्नमै सीमित छ। यात्रालाई सुरक्षित गर्न लिनुपर्ने रणनीतिक पहलको जिम्मेवारीबाट पन्छिँदै आएको देखिन्छ। गाउँ गाउँमा सिंहदरबार भन्ने नारा चले यता डाँडापाखामा डोजरको राज चलिरहेको छ। चालक नै इन्जिनियर शैलीमा खुल्ने सडकले अनाहकमा ज्यान लिने क्रम झन बढेको छ। तर यसलाई रोक्नुलाई कसैले पनि आफ्नो कर्तव्य ठानेका छैनन्। हुन त गाउँका कच्ची सडकमा मात्र होइन, सहरका चिल्ला र फराकिला सडकमा पनि भयानक दुर्घटना भएका छन्। एकातिर राज्यले सवारी नियमको राम्रो परिपालन गराउन सकेको छैन, अर्कोतिर सडक संस्कृतिको पक्षमा अभियान चलाइएको छैन। चिल्ला र फराकिला सडकमा पनि सुरक्षाका दृष्टिले अपनाउनु पर्ने कुनै पूर्व सतर्कता अपनाइएको छैन। पूर्वाधार केवल भव्य वा राम्रो देखाउने तरिकाले मात्र बनाइएका छन्। यान्त्रिक जाँचमा कडाईको कुरा त चिया गफ मात्र बन्ने गरेको छ। तत्काल प्रभावमा आउने गरी नीतिगत सुधार र प्राविधिक तयारी गर्नुको साटो सडकमा अनाहकमा मृत्युवरण गर्नेको संख्या राज्यका लागि केवल अङ्क मात्र बन्ने गरेको छ। त्यसभित्रको प्राणको मूल्यप्रति राज्य यसरी बेपरवाह जस्तै बस्न मिल्छ र? नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। माधव नेपाल र बाबुराम भट्टराईले सधैँभरलाई सफाई पाएको भने प्रधानमन्त्रीको दावी गलत। सर्वोच्चका नजिर र विचाराधीन रिटका कारण अनुसन्धानमा तानिने सम्भावना जीवितै। ललिता निवास प्रकरणका सबै अभियुक्तलाई थुनामै राखेर कारबाही गर्न सरकारी वकिलको जोड। सीआईबीको आग्रहमा पूर्व मन्त्री जोशीको बिगोक हटाइयो। कोशी प्रदेशका मुख्यमन्त्री थापाले असंवैधानिक रूपमा विश्वासको मत लिएको भन्दै सर्वोच्चमा दायर रिट पूर्ण इजलासमा पठाइयो। भोलिदेखि निरन्तर सुनवाई। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव यो वर्षकै उच्च। अमेरिकी मौजदात घट्नु र रुस तथा साउदी अरेबियाको उत्पादन कटौती गर्ने तयारी मुख्य कारण। र एसिया कपमा भोलि नेपालले विश्व क्रिकेटको पावर हाउस भारतको सामना गर्दै कप्तान रोहित पौडेल भन्छन् भारतको सामना गर्न नेपाल तयार छ। सवारी दुर्घटनाका कारण मात्रै नेपालमा दैनिक सरदर 7 जनाले ज्यान गुमाउने गरेका छन्। यस्तै दैनिक सरदर 57 वटा सडक दुर्घटना हुने गरेको नेपाल प्रहरीको तथ्याङ्क छ। यसरी हुने दुर्घटनाले सरदर 69 जना घाइते हुने गरेका छन्। एउटै सवारी दुर्घटनामा 50औं जनासम्मको मृत्यु हुने गरेको छ। सवारी दुर्घटनाको यस्तो भयावह अवस्थामा समेत सरकारले गम्भीरतापूर्वक लिएर सुरक्षाका लागि कुनै कदम चालेको देखिँदैन। कुनै पनि घटनामा तत्कालै शोक विज्ञप्ति निकाल्न तयार हुने नेतादेखि राज्यका अन्य पदाधिकारीले पनि सडकको यात्रालाई कसरी सुरक्षित बनाउने भनेर समाधानमुखी पहल गर्न कसैले चाहेको पाइँदैन। आज मात्र देशका विभिन्न भागमा भएका दुर्घटनाले पनि हाम्रो राज्य यन्त्रको संवेदनहीनतालाई देखाइरहेको छ। आइतबार एकै दिन काठमाडौँ सहित देशका विभिन्न भागमा गाडी दुर्घटना हुँदा ठूलो मानवीय क्षति भयो। काठमाडौँको पेप्सी खोलामा बिहानै 4 वटा सवारी साधन एक आपसमा ठोक्किँदा 2 जनाको मृत्यु भयो, अन्य 12 घाइते छन्। पेप्सी खोलाबाट जडीबुटी जाँदै गरेको बा 3 ख 48 नम्बरको बसले बा 6 च 53 42 नम्बरको पिकअप भ्यान, मोटरसाइकल र स्कुटरलाई ठक्कर दिएको थियो। दुर्घटना स्थलमा न कच्ची बाटो थियो न त भिड वा घुम्ती नै। चिल्लो र फराकिलो बाटो
बाटोमा यो घटना भएको छ। बोलेरो 566 5342 नम्बरको बोलेरो गाडी। यो गाडी पेप्सी चोकबाट जरुकुटी जाने। यसमा अब 5 जना विद्युतको सामान बोकेको गाडी, विद्युतमा काम गर्ने गाडी रहेछ। विद्युतको काम गर्ने प्राधिकरण भाडामा लिएको विद्युत काम गर्ने गाडी। आइतबारै सिन्धुपाल्चोकको लामो साङ्गु जिरी सडक खण्डको 5 किलो नजिकै स्कर्पियो दुर्घटना हुँदा 2 जनाको ज्यान गयो। घाइते 6 जना मध्ये 4 को अवस्था गम्भीर छ। उता जुम्लाको कनका सुन्दरी 4 स्थित छलपुनेरामा जीप दुर्घटना हुँदा चालक र सहचालकको मृत्यु भएको छ। जुम्लाबाट मुगु जाँदै गरेको भे 1J1019 नम्बरको जीप छुलपुनेरामा दुर्घटना भएको हो। जीप सडकबाट अन्दाजी 300 मिटर तल खसेको छ। लमजुङको बेसी सहर चामे सडक खण्ड अन्तर्गत मर्स्याङ्दी गाउँपालिकाबाट बस मर्स्याङ्दी नदीमा खस्दा चालक बेपत्ता भए। एकै दिन भएका यी दुर्घटनाले नेपालको सडक असुरक्षाको स्थितिलाई दर्शाउँछ। प्रहरी अभिलेखलाई हेर्दा गएका 5 वर्षमा करिब 1 लाख सवारी दुर्घटना भएका छन्। आर्थिक वर्ष 2075-76 मा 13,366 सवारी दुर्घटना भएका थिए। अर्को वर्ष बढेर 15,559 पुग्यो। 2077-78 मा झन् ह्वात्तै बढ्यो र 20,640 पुग्यो। त्यस्तै 78-79 मा 24,537 र 79-80 मा 23,597 सवारी दुर्घटना भए। सवारी दुर्घटनामा भएको मानवीय क्षतिको अङ्क पनि कहाली लाग्दो छ। 2075-76 मा सवारी दुर्घटनामा परि 2,789 जनाले ज्यान गुमाए भने 4,376 जना गम्भीर घाइते भए। 10,360 जना साधारण घाइते भए। 2076-77 मा सवारी दुर्घटनाबाट 2,251 जनाले ज्यान गुमाएको, 4,615 जनाको अङ्गभङ्ग भएको तथ्याङ्क छ। 11,219 जना साधारण घाइते भएको देखिन्छ। आर्थिक वर्ष 2077-78 मा सवारी दुर्घटनाको कारण 2,500 जनाको मृत्यु भयो भने 6,448 गम्भीर र 18,600 साधारण घाइते भए। आर्थिक वर्ष 2078-79 मा सवारी दुर्घटनाको कारण 2,883 जनाको मृत्यु भएको तथ्याङ्क छ। वर्षभरिका दुर्घटनामा 7,282 गम्भीर घाइते र 25,722 जना सामान्य घाइते भएका छन्। गत आर्थिक वर्षमा 2,368 जनाले सवारी दुर्घटनामै मृत्युवरण गर्नु पर्यो। त्यस्तै 5,738 जनाले शरीरको कुनै न कुनै अङ्ग गुमाउनु परेको छ भने 24,488 जना साधारण घाइते भएका छन्। गत 5 वर्षमा 97,679 सवारी दुर्घटनामा परि 12,791 जनाको ज्यानै गइसकेको छ। 28,459 जनाले अपाङ्गताको शिकार हुनु परेको छ भने 90,389 जनाले यात्राका क्रममा चोटपटक सहनु परेको छ। प्रहरीले सवारी चालकको लापरवाहीलाई दुर्घटनाको मुख्य कारण मानेको छ। त्यो अहिले त कतिपय चाहिँ लागु औषध सेवन गरेका पनि अवस्थाहरू छन् हैन। अनि त्यसपछि अलिकति आफूलाई चाहिँ ब्यालेन्स नराख्ने के भनेको सवारीप्रति सिन्सियरिटी नहुने, गीतहरू बजाउने, अरू गीतहरू बजाउने, फिल्म हेर्ने, त्यसपछि दायाँ बायाँ अरूतिर चाहिँ माइन्ड डाइभर्ट गर्ने खालका कारणले पनि दुर्घटनाहरू चाहिँ भएको देखिन्छ। ट्राफिक प्रहरीको दायित्व थोरै हुन्छ, 30% भन्दा बिलो 30% दायित्व उसको चाहिँ रेगुलेट गर्ने मात्रै हो। एउटा अलिकति राम्रो अध्ययन अनुसन्धान र त्यसपछि त्यसलाई लागू गर्नको लागि एकीकृत कार्ययोजना सबै कन्सर्न एजेन्सीहरूको चाहिँ एउटा चाहिँ कमिटमेन्ट भयो भने यो चाहिँ राम्रो हुन्छ। सडक दुर्घटना तथा दुर्घटनामा परेर ज्यान गुमाउनेको तथ्याङ्क जति कहाली लाग्दो छ, त्योभन्दा बढी उद्वेग लाग्दो पक्ष दुर्घटना न्यूनीकरणमा कुनै प्रयास नहुनु हो। सडकको दुरावस्था, डिजाइन अनुसार पूर्वाधार निर्माण नहुनु जस्ता कारणले पनि दुर्घटनाको दर बढ्दै गएको पूर्वाधारविदहरू बताउँछन्। पहिलो त हामी इन्जिनियरिङ हिसाबमा त्यो पर्टिकुलर रोड बनाउँदै गर्दा चाहिँ हामीले डिजाइन गर्नको लागि चाहिने प्यारामिटरहरू पर्याप्त मात्रामा लिएर डिजाइन गर्नुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ किनभने सडकमै गाडी गुड्ने हो। अनि कतिपय ठाउँमा चाहिँ हामीले डिजाइन गरेर बनाएको एउटा ठाउँमा चाहिँ अलिकति अब सरल भाषामा मैले भन्न खोज्दाखेरि चाहिँ अलिकति ढल्केको हिसाबले जहाँ स्पिडबाट आउने कुरा चाहिँ ढल्केर बसेको अवस्थामा हुनुपर्ने कुरालाई चाहिँ फेरि पनि मेन्टेन गर्दाखेरि चाहिँ त्यसलाई सिधा अवस्थामा राखिएको हुन्छ, जुन चाहिँ डिजाइनको अवस्थामा चाहिँ त्यो फरक पर्ने भएको भएर कता कता हामीले त्यो डिजाइन अनुसारले भएको कार्यहरू नभएको नि हुनसक्छ।
राज्यले सवारी दर्ता गर्दादेखि सडकमा सवारी गुडाउँदासम्म कर उठाउँछ। दुर्घटना न्यूनीकरण गर्न उपाय खोज्ने कार्यदल पनि नबनेका होइनन्, तर ती सबै केही बेरको चर्चा र औपचारिकताका लागि मात्र साबित भएका छन्। सडकको दुरावस्था जिउँका त्यौं छ। विश्वमा सबैभन्दा बढी सवारी दुर्घटना हुने देश भारत हो। चीन र ब्राजिल पनि दुर्घटना बढी हुने देशमा पर्छन्। यस्तै अवस्था रहने हो भने नेपाल पनि सडक सुरक्षाको दृष्टिले खराब सूचीमा नपर्ला भन्न सकिन्न। प्रशान्त ठाकुर, ग्यालेक्सी फोके, काठमाडौँ। नेपालमा हुने सवारी दुर्घटनाको प्रवृत्ति कस्तो छ र यसको न्यूनीकरणका लागि के गर्नु पर्ला भनेर हामीले सडक सुरक्षा विज्ञद्वय आशिष गजरेल र पुष्पराज पन्तलाई प्रश्न गरेका छौँ। काहीँ चाहिँ असुरक्षित सडक पूर्वाधार हुनाले, काहीँ अनुशासन पालना नगर्नाले, काहीँ नियम कानुन पालना नगर्नाले, काहीँ थोत्रा गाडी कन्डिसनमा नभएको सवारी साधन चाहिँ सञ्चालन गर्दाखेरि चाहिँ सडक दुर्घटना भइरहेको चाहिँ पाइन्छ। गुड्न अयोग्य सवारी साधन गुड्न भएन हैन। त्यस्तै अब सडक प्रयोगकर्ताले अनुशासित हुनु पर्यो। सवारी साधन चालकले चाहिँ आफू अनुशासित हुनु पर्यो। ट्राफिक प्रहरीले पनि चाहिँ कडाभन्दा कडा कारबाही गर्नु पर्यो। शिक्षा दिन पनि अलिकति हामीले चाहिँ जोड दिनुपर्छ। र अर्को पक्ष भनेको चाहिँ यो दुर्घटनापछिको तत्काल उद्धारमा पनि हामी एकदमै कमजोर छौँ। हामीले दुर्घटनापछि तत्काल उद्धार व्यवस्थापनलाई राम्रो गर्न सक्यौँ भने पनि हामी हजारौँको ज्यान चाहिँ वर्षेनी बचाउन सक्छौँ। यसलाई अब अरू विभिन्न गन्थनहरू गर्नुभन्दा मैले चाहिँ के देखेको छु भने जुन यो विगत 1-2 वर्ष यता नेपालको सडकमा लाखौँ, कमसेकम 2 लाख जति नयाँ मोटरसाइकलका चालकहरू आएका छन्, जसलाई सरकारले विभिन्न किसिमको जुन यो ब्याकलग हुन्छ नि, पहिलादेखिका निवेदनहरू थन्किएर त्यो चाङ लागेर त्यसलाई चाहिँ जसरी पनि सल्टाउनु पर्ने अवस्थामा 70% ग्रेस मार्क अथवा मिलाएर पास गर्ने अथवा खुट्टा टेके पनि पास गर्ने विभिन्न वाहनामा लाइसेन्स दिएको छ। त्यसले के हुन्छ भने चालकमा दक्षता अथवा उहाँहरूको सिपमा चाहिँ कम्प्रोमाइज गर्दै यो लाइसेन्स दिएको छ। यद्यपि यो अहिले दुई पाङ्ग्रेलाई त्यसरी दिएको भन्ने देखिए तापनि यो सबैमा देखिन्छ। हामीले अहिलेको अरू ट्रेन्डहरू हेर्दै जाँदाखेरि नेपालमा कारहरूको दुर्घटना पहिलाको भन्दा धेरै बढ्दै गइरहेको छ, जिपहरूको पनि। त्यसै गरी अब यसलाई चाहिँ रोकथामको लागि एउटा चाहिँ यो चालकको लाइसेन्सिङ सिस्टमदेखि लिएर विभिन्न जुन सडकको सुधारदेखि लिएर गाडीको त्यो मोटर वाहनको यान्त्रिक अवस्था के छ भन्ने कुराको चेक जाँच गर्ने कुरादेखि लिएर यी सबै प्रणालीहरू राख्नुपर्ने हुन्छ। त यी कामहरू गर्नुको लागि अथवा अर्को कुरा चाहिँ के छ, सडकमा पनि यातायातको जस्तै ट्राफिक लेनहरू हैन, अब अत्यधिक तीव्र गति तोक्ने गति सीमा तोक्ने र तीव्र गति भएको चाहिँ जाँच्ने यो पनि उपकरणहरू जनशक्तिहरूको पनि व्यवस्था गर्नुपर्ने छ। यो समन्वय गर्ने एउटा संस्था त छैन। यसले गर्दा चाहिँ हामीलाई यो लावारिस एउटा चाहिँ यो व्यवहारिसे यो समस्या व्यवहारिसे बनेको छ। अब केही न्यूज संक्षेपमा। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मत असंवैधानिक रहेको दाबीसहित पूर्व मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सर्वोच्च अदालतमा दायर गरेको रिटमा पूर्ण इजलासमा सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र सुषमा लता माथिमाको संयुक्त इजलासले पूर्ण इजलासमा पठाउने आदेश गरेको हो। अब कम्तीमा 3 न्यायाधीश रहने इजलासमा उक्त रिटमा सुनवाई हुनेछ। भोलिदेखि निरन्तर सुनवाई हुने गरी इजलासले नै पेशी तोकिदिएको छ। मुख्यमन्त्री थापाले संविधान विपरीत विश्वासको मत लिएको भन्दै पूर्व मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सर्वोच्चमा रिट दर्ता गराएका थिए। विश्वासको मत लिँदा प्रदेश सभाको अध्यक्षता गरेका ज्येष्ठ सदस्यले समेत मत दिएको भन्दै सभाको अध्यक्षता गर्नेलाई मतदानको अधिकार नरहेको दाबी रिटमा गरिएको छ। उक्त रिटको प्रारम्भिक सुनवाई गर्दै भदौ 7 गते न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले विश्वासको मत संविधान सम्मत नभएको भन्दै दीर्घकालीन तथा नीतिगत निर्णय गर्न रोकेको थियो। नेकपा एमालेको लुम्बिनी प्रदेशको नेतृत्व चयन प्रक्रिया सकसपूर्ण बनेको छ। नयाँ नेतृत्व चयनका लागि आज शनिबार सुरु भएको अधिवेशन आइतबार साँझसम्म सहमति हुन सकेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मत नेतृत्व चयन गर्न निर्देशन दिए पनि आकांक्षीहरू चुनावकै कसरतमा छन्।
एमाले लुम्बिनी प्रदेश अध्यक्षका लागि पाल्पाका राधाकृष्ण कणेल र प्युठानका हरि रिजाल दावेदार छन्। अधिवेशनले 205 सदस्यीय प्रदेश कमिटी चयन गर्नेछ। 12 जिल्लाबाट जिल्लागत रूपमा 186, अपाङ्गता भएका व्यक्तिबाट 1, मजदुरबाट 3 र खुलाबाट पदाधिकारी सहित 15 जना चयन हुँदैछन्। जस अनुसार 12 वटै जिल्ला कमिटीहरूबाट सहमतिमा नाम पठाउन भनिएको छ, तर सहमति नभए उनीहरूको पनि निर्वाचन हुनेछ। एमाले प्रदेश कमिटीमा 5 जना पदाधिकारी हुने व्यवस्था छ। सहमति नजुटेपछि अध्यक्ष मण्डलले मतदाताको अन्तिम नामावली प्रकाशन गरेर निर्वाचन प्रक्रिया अघि बढाएको निर्वाचन प्रमुख हरिप्रसाद भण्डारीले बताए। मनोनयन दर्ताको फारम वितरण सुरु भएको छ। आइतबार रातिसम्म सहमति नभए सोमबार बिहानदेखि मतदान गराउने भण्डारीको भनाइ छ। सरकारले यस वर्ष 3 दिन संविधान दिवस मनाउने भएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको संविधान दिवस मूल समारोह समितिको बैठकले 3 दिनसम्म विभिन्न कार्यक्रम गरेर संविधान दिवस मनाउने निर्णय भएको हो। सरकारले असोज 2, 3 र 4 गते 3 दिनसम्म विभिन्न समारोहका साथ संविधान दिवस मनाउने कार्यक्रम तय गरेको छ। जस अनुसार असोज 2 गते स्मारिका प्रकाशन, संवाद, परिसंवाद, अन्तर्क्रिया लगायत कार्यक्रमहरू हुने र 3 गते सैनिक मञ्च टुडी खेलमा विशेष समारोह गर्ने तयारी गरिएको छ। सरकारले संविधान दिवसको अवसरमा 3 दिनसम्म साँझमा दीप प्रज्वलन गर्ने र त्यसका लागि आम नागरिकमा अपिल गर्ने निर्णय समेत गरेको छ। नेपाल भ्रमणमा रहेका अमेरिकी सिनेटर क्रिस भान होलेनले संक्रमणकालीन न्याय निरूपण र एमसीसी कार्यान्वयनको विषयमा दलहरूसँग चासो राखेका छन्। आइतबार सिंहदरबार स्थित नेकपा एमाले संसदीय दलको कार्यालयमा अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा होलेनले शान्ति प्रक्रियाका बाँकी कामबारे चासो व्यक्त गरेका हुन्। भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङले भेटमा दुई देश बीचको सम्बन्धका बारेमा कुराकानी भएको बताए। भेटमा सिनेटर होलेनले नेपालको शान्ति प्रक्रियाको बारेमा जिज्ञासा राखेको र अध्यक्ष ओलीले आफू सरकारमा रहँदा नै शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन पहल गरेको र अहिले पनि अन्तर्राष्ट्रिय मञ्च समक्ष व्यक्त प्रतिबद्धता, सर्वोच्च अदालतको फैसला, शान्ति प्रक्रिया पीडित मैत्री हुने गरी टुङ्गोमा पुग्नुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर अघि बढ्ने जवाफ दिएको नेमाङले जानकारी दिए। होलेनले शुक्रबार नै सभामुख देवराज घिमिरेसँग पनि भेटवार्ता गरेका छन्। गत शुक्रबार नेपाल आएका होलेन अमेरिकी संसदको विदेश सम्बन्ध समिति र राज्य तथा विदेश सञ्चालन विनियोजन उपसमितिका सदस्य हुन्। आम नागरिकका गुनासो सुन्ने सरकारी संयन्त्र हेलो सरकार आजदेखि 24 घण्टा सञ्चालनमा आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले विगत 12 वर्षदेखि सञ्चालनमा रहेको हेलो सरकारको सेवालाई 3 सत्रमा सञ्चालन हुने गरी विस्तारको घोषणा गरेका हुन्। आइतबार सिंहदरबार स्थित हेलो सरकार कक्षको निरीक्षण र अनुगमन सहित प्रधानमन्त्रीले जनताका समस्या सम्बोधन गर्ने गरी 3 सत्रको कार्यक्रम शुभारम्भ भएको घोषणा गरेका हुन्। उनले जनताका गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएका थिए। आफूलाई महत्त्वको नलाग्ने गुनासो पनि जनताको दैनिक जीवनका लागि महत्त्वपूर्ण हुन सक्ने पक्षलाई ख्याल गर्न उनको आग्रह थियो। हेलो सरकारमा टेलिफोनका साथै इमेल, फेसबुक, ट्विटर, भाइबर, व्हाट्सएप लगायतका डिजिटल माध्यमबाट पनि गुनासा दर्ता गर्न सकिन्छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। बहुचर्चित बालुवाटार स्थित ललिता निवासको जग्गा घोटाला प्रकरणमा थुनछेक बहस सुरु भएको छ। हाल थुनामा रहेका 18 जना प्रतिवादीहरूको बयान सकिएपछि आइतबारदेखि जिल्ला अदालत काठमाडौँमा थुनछेक बहस सुरु गरिएको हो। सरकारी छाप, दस्तखत, कृत्य सम्बन्धी कसुरमा न्यायाधीश भोलानाथ ढकालको इजलासमा बहस सुरु भएको हो। आज बहस नसकिएकाले मुद्दा हेर्दा हेर्दैमै राखिएको छ। थुनछेक बहस सकेपछि हिरासतमा भएका अभियुक्तलाई थुनामै राख्ने कि धरौटीमा छाड्ने भन्ने हुनेछ। भदौ 10 मा सरकारी छाप, दस्तखत, कृत्य गरी 143 रोपनी सरकारी जग्गा हत्याउन संलग्न भएको आरोपमा 290 जना विरुद्ध मुद्दा दर्ता गरिएको छ। तीमध्ये 239 जनाबाट 18 अर्ब 35 करोड 95 लाख रुपैयाँ बिगो माग दावी गरिएको छ। सरकारी जग्गामा मिल्दै नमिल्ने मोही खडा गरेर व्यक्तिका नाममा गरेको आरोपमा पक्राउ परेका मध्ये हाल 18 जना हिरासतमा छन्। यस प्रकरणमा दोषी देखिएका मध्ये 21 जनाको मृत्यु भइसकेको छ।
ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा 300 बढी प्रतिवादी भएको मुद्दा अहिले काठमाडौँ जिल्ला अदालतमा पुगेको छ। प्रहरी हिरासतमा रहेका प्रतिवादीको बयान सकेको अदालतले अब थुन्छेको प्रक्रिया अघि बढाउने तयारीमा छ। 4 चरणमा गरी 143 रोपनी जग्गा हिनामिना भएको यस प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराई पनि मुछिएका छन्। सर्वोच्च अदालतले निर्णयकर्ताको उपल्लो पिरामिडमा रहनेलाई समेत अनुसन्धानको दायरामा ल्याउन परमादेश जारी गरे पनि सीआईबीले नाम मात्रको बयान कागज गरेर नेपाल र भट्टराईलाई छाडिदियो। प्रधानमन्त्री पुष्पकमल दाहालले भने यसैलाई सफाई भन्दै अब सधैँको लागि टेन्सन साफ भएको भनेका छन्। के पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईले सफाई पाएकै हुन् त? अब उनीहरूमाथि मुद्दा चल्न सक्ने सम्भावना सकिएकै हो त? सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा समातिएका योगराज पौडेलको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटमा गत साउन 21 गते महत्वपूर्ण आदेश गरेको थियो, जसमा ललिता निवास जग्गा प्रकरणमा निर्णयकर्ताको पिरामिडमा रहेका माथिल्लो तहका पदाधिकारीलाई उन्मुक्ति दिन नमिल्ने र अनुसन्धानको दायरामा तान्नुपर्ने उल्लेख थियो। त्यसको अर्थ पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई पनि अनुसन्धानको दायरामा पर्छन्, किनभने मन्त्री परिषदको निर्णयका आधारमा पनि ललिता निवासको जग्गा घोटाला भएको छ। प्रधानमन्त्री निवास विस्तारका नाममा ल्याइएको योजनाका आधारमा 37 रोपनी भन्दा बढी सरकारी जग्गा व्यक्तिका नाममा पुर्याउने योजना भट्टराई र नेपाल नेतृत्वको मन्त्री परिषदबाट स्वीकृत गरिएको छ। तर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को अनुसन्धान उप प्रधानमन्त्री विजय कुमार गच्छदारसम्म मात्र पुग्यो। नेपाल र भट्टराईको घरैमा गएर सामान्य ठाडो कागज गरेर साक्षीका रूपमा अदालतमा प्रस्तुत गरियो। यसै आधारमा प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्ना गठबन्धन साझेदार नेताले सधैँका लागि सफाई पाएको भन्दै खुसी मनाएका छन्। अब प्रश्न उठ्छ, के प्रधानमन्त्रीले भने जस्तै नेपाल र भट्टराईले सधैँका लागि उन्मुक्ति पाएका हुन् त? सर्वोच्च अदालतको पछिल्लो परमादेश अन्य केही मुद्दाका नजिर तथा सर्वोच्चमा विचाराधीन रिटलाई हेर्ने हो भने चाहिँ ती दुवै पूर्व प्रधानमन्त्रीको टाउको माथि ललिता निवासको तरबार कायमै देखिन्छ। सुरुमा सर्वोच्च अदालतको यसै प्रकरणमा गत साउन 21 गतेको परमादेशलाई हेरौं। त्यसमा भनिएको छ, निर्णयकर्ताको पिरामिडमा उपल्लो तहमा हुनेलाई छुट मिल्दैन, अनुसन्धानमा तान्नै पर्छ। टिप्पणी उठाउनेहरूलाई मात्र तानेर अनुसन्धानले पूर्णता पाउँदैन। यसरी हेर्दा यस प्रकरणको अनुसन्धान पूर्ण भएको छैन र सर्वोच्चको परमादेशको पालना पनि गरिएको छैन। यस अघिका अरू मुद्दामा कायम गरिएका नजिरले पनि नेपाल र भट्टराईमाथि अनुसन्धान र कारबाही गर्न सक्ने आधार जीवितै रहेको देखाउँछन्। जस्तो कि प्रहरी कर्मचारी सुन्तली धामीले आफ्नै सहकर्मीहरू विरुद्ध दिएको मुद्दामा पनि सुरुमा यस्तै चलखेल भएको थियो। केही आरोपीलाई जोगाउन प्रहरी भित्रै चलखेल भएपछि सर्वोच्च अदालतले 2067 सालमा अरू आरोपीलाई पनि कानूनको कठघरामा ल्याउन बाध्यकारी आदेश जारी गरेको थियो। कांग्रेस नेता एवं पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमलाई पनि 2064 चैत 27 गते बम विस्फोट र घाइतेलाई इँटा भट्टामा जिउँदै जलाएको घटनामा मुद्दा चलाउन 5 वर्षसम्म आलटाल गरिएको थियो। 2069 मा सर्वोच्च अदालतले उक्त घटनामा गम्भीरतापूर्वक अनुसन्धान गरी दोषीमाथि कारबाही चलाउन महान्यायाधिवक्ता र प्रहरीका नाममा परमादेश जारी गरेको थियो। त्यही परमादेशका आधारमा 2076 सालमा प्रहरीले उनलाई पक्राउ गरी मुद्दा चलाएको थियो। अहिले पनि आलम थुनामै छन्। ललिता निवास प्रकरणमै पनि पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईलाई अख्तियारले मुद्दा नचलाएको विषयलाई लिएर दायर रिट सर्वोच्च अदालतमा विचाराधीन नै छ। अख्तियारले नेपाल र भट्टराईलाई दोषी देखिए पनि मन्त्री परिषदका नीतिगत निर्णयलाई लिएर मुद्दा चलाउने अधिकार आफूसँग नरहेको भनेर उम्किने बाटो खोजेपछि त्यो विषय सर्वोच्च पुगेको थियो। सर्वोच्चमा त्यसको सुनवाई र फैसला टार्न अनेक खेलकुद भए। कतिसम्म भने त्यसको निर्णय सुनाउने दिन तोकिएपछि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाअभियोग नै दायर गरियो, जबकि उक्त महाअभियोग पारित गर्न ल्याइएको थिएन भन्ने संसदीय अङ्कगणितसँगै तत्कालीन सत्ता गठबन्धनका व्यवहारबाट प्रष्टै देखिन्थ्यो। त्यसपछि यस रिटमा सुनवाई नै भएको छैन। आउँदो पुस 1 गते रिटको अर्को पेशी छ। हालसम्म सत्ता र शक्तिको दुरुपयोग गर्दै आफू माथिका सम्भावित खतरा अहिलेसम्म टार्दै आएका नेपाल र भट्टराईको प्रयास सफल भएन भने यही रिटमा पनि अदालतले बोल्न सक्छ। तसर्थ उनीहरूको टाउकोमाथि झुन्डिएको ललिता निवासको तरबार पूर्णतः हटिसकेको छैन। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले ललिता निवास प्रकरणमा मुछिएका माधव नेपाल र बाबुराम भट्टराईलाई अनुसन्धानको दायराबाट आफै उम्काएर आफै फैसला गरे। यता प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि उक्त प्रकरणमा मुछिएर न्यायिक हिरासतमा रहेका व्यवसायी मीनबहादुर गुरुङको पक्राउमा चित्त दुखाइरहेको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले गुरुङलाई पक्राउ गरेर सरकारले गलत गरेको बताए। ठूला व्यवसायी कोही जेल गएको कतै आफूले नसुनेको उल्लेख गर्दै उनले प्रकरणमा मुछिए पनि बाहिरै राखेर अनुसन्धान गर्नुपर्ने बताए। अदालतमा थुनछेक बहस चलिरहँदा विचाराधीन मुद्दालाई लिएर उपाध्यक्ष पाण्डेले यस्तो विवादास्पद टिप्पणी गरेका हुन्। व्यवसायीहरू संसारमा कोही जेल गएर बसेका छन्, मुद्दा चलेर हिँड्छ। हाम्रो देशमा जस्तो गरौँ न, मीनबहादुर गुरुङ चाहिँ जेलमा परेको छ, सबैले खुचुम गरेर बस्छ। त्यो के पैसा लिएर भाग्छ? मीनबहादुर सम्पत्ति बोकेर जान्छ। 25वटा चाहिँ के भनेदेखि 26वटा कतिवटा चाहिँ भाटबटिन छ, त्यो बोकेर खाँदा बोकेर चाहिँ भाटबटिनको घर बोकेर ऊ विदेश जान्छ। 28वटा बोकेर जान्छ। अनि त उसलाई प्रोटेक्ट गर्दा उसले चाहिँ दैनिक हाजिरीमा बस्छ। ल गल्ती गरेर चाहिँ हाजिरीमा गरे हुँदैन, अनि लगेर जेल हाल्दियो भने के हुन्छ? त्यसले व्यवसायीलाई डिस्करेज गर्ने र त्यो डिस्करेज गर्दाखेरिमा यहाँ केही गरेर नेपाल बनाऊ भन्ने मान्छेलाई डिस्करेज गर्ने र विदेश पलायन हुनको लागि एक प्रकारको वैचारिक एउटा हुन्छ नि, प्रोत्साहन गर्ने, मानसिक प्रोत्साहन गर्ने जस्तो एउटा स्थिति जो बनाएको छ, त्यसको विरुद्धमा हामीले लड्नुपर्छ। देश बनाउने काम साँच्चैकै गाह्रो काम हो। अब केही न्यूज संक्षेपमा। नेपालमा डेंगी संक्रमितको संख्या 21,200 नाघेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हालसम्म डेंगी संक्रमण 21,206 जनामा पुष्टि भएको छ। महाशाखाले भदौ र असोजमा डेंगी संक्रमण उच्च हुने प्रक्षेपण गरेको थियो। संक्रमणबाट 23 जनाको मृत्यु भइसकेको छ। सुनसरी जिल्लामा मात्रै 11,659 जनामा डेंगी संक्रमण पुष्टि भएको महाशाखाको तथ्याङ्क छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ सन् 2023 कै उच्च बिन्दुमा पुगेको छ। गत शुक्रबार बजार बन्द हुँदा WTI तेलको मूल्य प्रति ब्यारेल 85.55 डलर कायम भएको छ। शुक्रबार एकै दिन 2.3% मूल्य बढेको हो। त्यसैगरी ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल 88.55 डलर कायम भएको छ भने मुर्मान तेलको 90.69 डलर कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्नुमा मुख्यतः दुई कारण रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकाको इनर्जी इन्फर्मेसन प्रशासनका अनुसार एक सातामी अमेरिकाको तेल मौजदात 2.4% अर्थात् 1,06,00,000 ब्यारेल घटेको छ। यसले गर्दा तेलको माग बढ्न गई मूल्य बढ्न गएको बताइएको छ। त्यसैगरी यही सेप्टेम्बर महिनादेखि रुस तथा साउदी अरेबियाले कच्चा तेलको उत्पादनमा कटौती गर्ने तयारी गर्नुले पनि केही त्रास बढेको छ। रुसले यो साता तेल कटौतीबारे निर्णय पारित गर्नेछ भने साउदीले दैनिक करिब 10 लाख ब्यारेल कटौतीको तयारी गरेको छ। त्यसैगरी केही समय यता डलर पनि कमजोर भएका कारण त्यसको असर तेल बजारमा देखिएको बताइएको छ। यद्यपि अहिलेको स्थितिमा डलर कमजोर हुनाले मात्र कच्चा तेलको भाउमा उच्च वृद्धि नभएको विश्लेषकहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। 2079 सालको स्थानीय तहको निर्वाचनले केही ठाउँमा परम्परागत राजनैतिक शक्तिलाई धक्का दिँदै स्वतन्त्र उम्मेद्वार निर्वाचित भए। तीमध्ये देशको राजधानी काठमाडौँ महानगरपालिका, सुनसरीको धरान उपमहानगरपालिका र धनगढीको धनगढी उपमहानगरपालिका। यीमध्ये काठमाडौँ र धरानका नगर प्रमुखले सामाजिक सञ्जालमा बेला बेला दिने अभिव्यक्तिले भने सार्वजनिक पदको खिल्ली मात्र उडाइरहेका छैनन्, जनमतलाई पनि अनावश्यक रूपमा विभाजित बनाइरहेका छन्। कतिपय अवस्थामा उनीहरूले आफ्नो पदीय मर्यादा, अधिकार क्षेत्र, सामाजिक संवेदनशीलता र कानुनको शासनलाई समेत चुनौती दिइरहेका छन्। शनिबार राति करिब 9:30 बजे काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको फेसबुक स्ट्याटस आयो। फेसबुकमा उनले लेखे, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। शाहको उक्त अभिव्यक्तिपछि कतिपयले पक्ष विपक्षमा टिप्पणी गरे भने कतिपयले सरकार र प्रहरीप्रतिको आक्रोशका रूपमा बुझे। रातको समयमा आएको उक्त स्ट्याटसको आलोचना भइरहँदा आइतबार बिहानै फेसबुक पेज रुटिन अफ नेपाल बन्दमा शाह सम्बन्धी नै अर्को पोस्ट आयो।
जसमा बालेन शाह र उनकी श्रीमती सबिना काफ्लेको तर्फबाट छोरीको जन्म भएकामा बधाई भन्ने उल्लेख थियो। त्यही बीचमा शाहका समर्थकहरूबाट सामाजिक सञ्जालभरि लेख्न थालियो, श्रीमती प्रसव वेदनामा रहेको समयमा अस्पताल लैजाँदै गर्दा ट्राफिक प्रहरीले रोकेपछि बालेनले त्यस्तो प्रतिक्रिया दिएका हुन् र सो प्रतिक्रिया सामान्य आक्रोश मात्रै हो। काठमाडौँ महानगरपालिकाका प्रमुख शाहकी पत्नी सबिना काफ्ले चढेको सरकारी नम्बर प्लेटको कार शनिबार साँझ 8:49 जाँदा ललितपुरको बालकुमारी क्षेत्रबाट कोटेश्वरमा आइपुगेको थियो। त्यहाँ ट्राफिक चेकिङ चलिरहेको थियो भने सवारी साधनहरू लाइनमा रहेका कारण उक्त गाडी केही पछाडि थियो। जब गाडी चेकिङ भइरहेको स्थानमा आइपुग्यो त्यसपछि ट्राफिक प्रहरीले सेतो नम्बर प्लेट देखेर थप कागजात र शनिबार चलाउनका लागि स्थानीय प्रशासनबाट लिएको पास मागिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टले जानकारी दिए। प्रहरीका अनुसार चालकले शनिबार उक्त सवारी साधन चलाए पनि पास नबनाएको र उक्त गाडी काठमाडौँ महानगरपालिकाका प्रमुख शाहको भएको बताएका थिए। तर गाडीमा शाह नदेखेपछि ट्राफिक प्रहरीले उहाँ को हो भनी प्रश्न गरेपछि चालकले उहाँ शाहकी पत्नी भएको र अस्पतालबाट फर्किँदै गरेको जवाफ दिएको प्रहरीको भनाइ छ। त्यस लगत्तै ट्राफिक प्रहरीले चालकलाई सम्झाएर अब शनिबार सरकारी सवारी साधन नचलाउन र चलाउन परे अनिवार्य रूपमा पास लिन सुझाव दिएको प्रहरीको दाबी छ। उक्त सवारी साधन शनिबार साँझ 8:51 जाँदा त्यहाँबाट गएको देखिन्छ। अर्थात् ट्राफिक लाइट कोटेश्वर चोकको जाम र चेकिङ गरी मात्रै 2 मिनेट 2 सेकेन्ड उक्त गाडी रोकिएको छ। ट्राफिक चेकिङका लागि करिब 40 सेकेन्ड रोकिएको प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीले सरकारी गाडी नियमन गर्दा सिंहदरबारमा आगो लगाइदिने चेतावनी दिने शाहको तर्फबाट उनको निजी सचिवालयले सुत्केरी अवस्थाकी श्रीमतीलाई दुर्व्यवहार गरेको भनी विज्ञप्ति जारी गरेको छ। शाहले आफूलाई कानुनभन्दा माथि राख्न खोजेको र सार्वजनिक ओहदामा रहेको व्यक्तिले भड्काउपूर्ण अभिव्यक्ति दिएको भनेर चौतर्फी आलोचना भएपछि यो विज्ञप्ति आएको बुझ्न गाह्रो छैन। सरकारी स्वामित्व वा सेतो नम्बर प्लेटको सवारी साधनको दुरुपयोग अत्याधिक बढेपछि सरकारले 2074 सालदेखि नै शनिबार वा बिदाका दिनमा काम गर्नु परे अनिवार्य पास लिनुपर्ने व्यवस्था गरेको थियो। त्यसपछि हरेक वर्ष गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालय र सबै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र पठाएर सार्वजनिक बिदाका दिन सवारी साधन चलाउन पास अनिवार्य भएको जानकारी गराएको थियो। गृह मन्त्रालयले पछिल्लो पल्ट 2079 साउन 4 गते प्रहरी प्रधान कार्यालय र सबै जिल्ला प्रशासन कार्यालयहरूलाई पठाएको परिपत्रमा सार्वजनिक बिदाका दिन झण्डावाल गाडी, सुरक्षा निकायले प्रयोग गर्ने गाडी, एम्बुलेन्स, दमकल जस्ता अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी साधनका लागि पास अनिवार्य भएको परिपत्र गरेको थियो। सार्वजनिक पदमा बसेको व्यक्तिले सरकारलाई चोर भन्नु र मुलुकको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारमा आगो लगाइदिन्छु भन्नु शोभनीय नभएको र दम्भी शासकको घृणास्पद अभिव्यक्ति भनेर धेरैले टिप्पणी गरेका छन्। यसअघि धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साङपाङ सामाजिक सद्भाव खलबल्याउने, भड्काउने र जातीय द्वेष फैलाउने खालका अभिव्यक्ति दिएको भनेर धेरैले आलोचना गरेका थिए। त्यति मात्र होइन, उनले ससाना कुरा पनि सामाजिक सञ्जाल मार्फत सेयर गरिरहन्छन्। धरानलाई खानेपानी पूर्ति गर्ने एजेन्डा लिएर चुनावमा होमिएका उनले स्थापित दलका उम्मेद्वारलाई फराकिलो मतान्तरले जितेका थिए। तर धेरैले विश्वास गरेका उनी हाल आएर मर्यादा नागेर सामाजिक सञ्जालमा अराजक टिप्पणी गर्ने अपरिपक्व नेताका रूपमा चिनिन थालेका छन्। पछिल्लो समय विभिन्न जनावरका कारण किसानलाई बालीनाली जोगाउनै हम्मे परेको छ। बाँदर, बँदेल जस्ता वन्यजन्तुले बालीनालीमा पुर्याएको क्षतिको मात्रा बढ्दै जाँदा हैरान भएका कतिपय किसान नै पलायन भइरहेका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा यस विषयले प्रवेश पायो, जहाँ समितिकी सभापति आरजु राणा देउवाले बाँदर नियन्त्रणका केही उपाय छलफलमा ल्याइन्। बाँदर त पहिला थियो, अब बँदेल पनि रहेछ। सो यो पिपल एन्ड एनिमल कन्फ्लिक्टमा के चाहिँ गरिरहेछ, किन कन्जर्भ गर्नु राम्रो, म पनि एकदम म त कन्जर्भेसनिस्टै हो होइन, तर अब मान्छेले खान नपाउने गरेर फाइदा छैन। यो कलिङको एउटा प्रिन्सिपल चाहिँ हामीले ल्याउनु पर्यो, किन बँदर त खान्छ नि त मान्छेले, बाँदर नखाला। बाँदरलाई त फ्यामिली प्लानिङ गरी हुने रहेछ, हिमाचल प्रदेशमा त त्यही गरेको रहेछ। सो यो स्ट्राटेजीहरू चाहिँ हो, कस्तो उनीहरू पनि हाम्रो जस्तै थियो अरे, फ्यामिली प्लानिङ गरेर 2-3 वर्षमा अल गर्नु है। सो यो चाहिँ हामीले यो डिपार्टमेन्ट अफ वाइल्ड लाइफलाई केही चाहिँ गरेरै ल्याऊ भन्नु पऱ्यो कि यो त अब मान्छेले खानै नपाउने भएपछि चाहिँ धेरै प्रब्लम भयो।
आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत आज भएको खेलमा नेपालले भुटानमाथि 3 विकेटको कठिन जित हात पारेको छ। नेपालको यो लगातार तेस्रो जित हो। जितसँगै नेपाल लिगको शीर्ष स्थानमा उक्लिएको छ। मलेसियाको बाङ्गीमा टस जितेर नेपालले फिल्डिङ रोजेको थियो। भुटानले 20 ओभरमा सङ्घर्ष गर्दै 8 विकेटको नोक्सानीमा मात्र 39 रन बनाए। डेचेन वाङमोले सर्वाधिक 21 रन जोड्दा अन्य कुनै पनि खेलाडीले दोहोरो रन छुन सकेनन्। 5 खेलाडीले खाता नै खोल्न सकेनन्। बोलिङमा पूजा महतोले सर्वाधिक 3 विकेट लिँदा कविता कुँवर, रुबिना छेत्री र खुसी डङ्गोलले समान 1-1 विकेट लिए। जवाफमा नेपालले 40 रनको अत्यन्त सहज लक्ष्य पाए, तर यो लक्ष्य नेपालले 13 ओभर 2 बलमा 7 विकेटको नोक्सानीमा पूरा गरे। पहिलो क्रमका 6 खेलाडीले दोहोरो रन जोड्न सकेनन्। सिताराना मगरले 8 र कविता जोशीले 9 रन बनाउँदा अन्य 4 खेलाडी रन नजोडी आउट भए। 16 रन बनाउँदा नेपालले 5 विकेट गुमाइसकेको थियो। त्यसपछि रुबिना छेत्रीले अभिजित 12 रन बनाउँदा नेपालले निकै कठिन जित हात पार्यो। यसले नेपालको ब्याटिङ कमजोर रहेको फेरि प्रमाणित गरेको छ। यसअघि नेपालले पहिलो खेलमा मलेसियालाई 5 रन र दोस्रो खेलमा बहराइनलाई 10 विकेटले हराएको थियो। नेपालले अब मङ्गलबार कतार र बुधबार युएईसँग खेल्नेछ। दुईमध्ये एक खेलमा जित निकाले नेपाल सेमिफाइनल पुग्नेछ। 6 अङ्कसहित नेपाल समूहको शीर्ष स्थानमा छ। अखिल नेपाल फुटबल संघ एन्फाले म्यानमार विरुद्ध हुने 2 खेलको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबलको लागि नेपाली टोलीको घोषणा गरेको छ। एन्फाले आइतबार किरण कुमार लिम्बुको कप्तानीमा 23 सदस्यीय अन्तिम टोलीको घोषणा गरेको हो। टोलीमा दीप कार्की र अभिषेक बराल गोलकिपर रहेका छन्। अन्य खेलाडीमा सनी श्रेष्ठ, अनन्त तामाङ, आशिष गुरुङ, रोहित चन्द, अञ्जन राई, छिरिङ लामा, एरिक विष्ट, सुदीप गुरुङ, लकेन लिम्बू, आवास लामी छानेछन्। यस्तै उत्सव राई, कृतिश रत्न छुन्जु, आयुष घलान, अञ्जन विष्ट, मनिष डाङ्गी, नवयुग श्रेष्ठ, आशिष चौधरी, जिलस्पी जङ कार्की, दिनेश हेन्जन र हिसव थपलिया पनि टोलीमा समावेश छन्। नेपालले सेप्टेम्बर 8 र 11 तारिकमा म्यानमारसँग याङ्गुनमा मैत्रीपूर्ण फुटबल खेल्दैछ। एसिया कपमा बङ्गलादेशले अफगानिस्तानलाई 335 रनको विशाल लक्ष्य दिएको छ। पाकिस्तानको लाहौर स्थित गद्दाफी स्टेडियममा टस जितेर पहिले ब्याटिङ गरेको बङ्गलादेशले 50 ओभरमा 5 विकेट गुमाउँदै 334 रनको योगफल खडा गर्यो। 63 रन जोड्दा 2 विकेट गुमाए पनि मेहदी हसन र नाजमुल हुसैनले दमदार प्रदर्शन गरे। यी दुईले 194 रनको साझेदारी गरे। यो क्रममा दुवैले शतकीय पारी खेले। 112 रन जोडी मेहदी हसन रिटायर्ड हर्ट भए। उनको यो दोस्रो ओडिआई शतक हो भने ओडिआई करियरमा बनाएको सर्वाधिक रन पनि हो। यस्तै नाजमुल हसनले 105 बलको सामना गर्दै 9 चौका र 2 छक्का सहित 104 रन जोडी रन आउट भए। कप्तान सकिब अल हसन अभिजित 32 रनमा क्रिजमा रहे। अफगानिस्तान बलिङमा अत्यन्त कमजोर रह्यो। मुजिबुल रहमान र गुलाबुद्दिन नायबले 1-1 विकेट लिँदा बङ्गलादेशका 3 खेलाडी रन आउट भए। पहिलो खेलमा श्रीलङ्कासँग हारेको बङ्गलादेशलाई आजको खेल जित्नै पर्ने दबाव छ। अहिले अफगानिस्तानले 335 रनको विजय लक्ष्य पछ्याइरहेको छ। एसिया कपमा भोलि नेपालले विश्व क्रिकेटको पावर हाउस भारतको सामना गर्दैछ। यो समूहबाट पाकिस्तान सुपर 4मा पुगिसकेको छ। यही समूहबाट सुपर 4मा पुग्ने दोस्रो राष्ट्र लगभग भारत नै हो, किनकि नेपाललाई सुपर 4मा पुग्न भारतलाई हराउनुपर्छ, जुन लगभग असम्भव जस्तै छ। नेपालले पहिलो खेलमा पाकिस्तानसँग फराकिलो अन्तरको हार बेहोरिसकेको छ। विश्व क्रिकेटमा भारतको दबदबा छुट्टै छ। भारतको क्रिकेट क्रेज र व्यावसायिकता लोभलाग्दो छ। भारतीय टिम विश्वको सबै खाले ठूला क्रिकेट प्रतियोगिता जितेको राष्ट्र हो। जहाँ भारत खेल्न जान्छ त्यहाँ भारत प्रमुख दावेदार हुने गर्छ। एसिया कपमा त भारत सबैभन्दा सफल राष्ट्र हो। 7 पटक एसिया कपको उपाधि जितेको कीर्तिमान भारतकै नाममा छ। यसपटक पनि स्टार खेलाडीले भरिएको भारत प्रमुख दावेदार हो। यही दावेदार र दमदार राष्ट्र भारतको सामना नेपालले सोमबार गर्दैछ। नेपालले एसिया कप पहिलो पटक खेलिरहेको छ। भारतले 7 पटक जितेको छ। मैदानमा भोलि भारत र नेपालको कुनै तुलना नै हुने छैन।
नेपाली टिम, खेलाडी र समर्थकले गर्वले छाती फुलाउने छन् भने पक्कै रहनेछ। युवा कप्तान रोहितले भारतीय कप्तान रोहित शर्मासँग टस गर्दा होस् या नेपाली बलरले विराट कोहलीलाई बलिङ गर्दा वा जसप्रित बुमराको बल नेपाली ब्याटरले सामना गर्नु नै नेपालको लागि गर्विलो क्षण हुनेछ। तर नेपालले यसमा मात्र चित्त बुझाउनु भने हुँदैन। नेपाललाई गुमाउनु केही छैन। त्यसैले पनि नेपालले कमसे कम धेरै समय भारतसँग मैदानमा बिताउने रणनीति अपनाउनु पर्छ, किनकि यो सिकाइको उत्कृष्ट अवसर नेपालको लागि हुनेछ। भारत विरुद्ध मैदानमा उत्रदा भने नेपालले पाकिस्तानसँग गरेको गल्तीलाई सुधार्नु जरुरी छ। फिल्डिङमा नेपालले सुधारिएको प्रदर्शन गर्नुपर्नेछ। डेथ ओभरको समस्यालाई पनि सुल्झाउनुको विकल्प छैन। सबैभन्दा महत्त्वपूर्ण भनेको ब्याटिङमा नेपालले अग्रेसिभ क्रिकेट खेल्ने भन्दा पनि धेरै ओभर खेल्ने रणनीति बनाउनु पर्नेछ। पाकिस्तान विरुद्ध टप अर्डर थर्मराए पनि अहिले भारत विश्वकै उत्कृष्ट ब्याटिङ लाइनअप भएको राष्ट्र हो। रोहित शर्मा, विराट कोहली, शुभमन गिल लगायतका उत्कृष्ट ब्याटर रहेका छन्। जसप्रित बुमरा फर्केपछि बलिङ अट्याक पनि उत्कृष्ट रहेको छ। जसप्रितसँगै हार्दिक, शार्दुल र रविन्द्र जडेजा जस्ता बलरले भारतको बलिङ मजबुत बनेको छ। यही बलियो भारतको सामना गर्न नेपाल तयार रहेको कप्तान रोहित पौडेल बताउँछन्। एकदमै एक्साइटेड फिल गरिरहेको छैन अनि भनौँ सबै एज ए टिम चाहिँ हामी एकदमै एक्साइटेड छौँ। कति भइसकेको थियो होइन, हामी स्टार्ट गरेदेखि क्रिकेट स्टार्ट गरेदेखि अहिलेसम्म अपर्च्युनिटी पाएको थिएनौँ होइन इन्डियासँग खेल्नको लागि। नेबरिङ कन्ट्री हुँदा पनि भनौँ न ओपन बोर्डर हुँदा पनि अहिलेसम्म अपर्च्युनिटी पाएको थिएनौँ। सो भोलि भनौँ त्यो अपर्च्युनिटी पाएको छौँ र त्यसलाई बेस्ट युटिलाइज गर्ने हो होइन। आफ्नो बेस्ट एफर्ट, बेस्ट फुट फरवर्ड राख्छौँ हामी अब नेक्स्ट इन्डियासँग गेममा। सो आई थिङ्क दुइटैको भनौँ न इन्डियन क्रिकेट र नेपाल क्रिकेटको कुरा गर्दाखेरि आई थिङ्क एकदमै सिमिलर छ। सबै कुराहरू सबै सिमिलर छ। जस्तो क्रिकेटिङ भनौँ न सबै कुराहरू सिमिलर छ र प्लस भनौँ फ्यानको कुरा गर्दाखेरि सबै प्यासनेट फ्यान उता पनि छन्, हाम्रो पनि प्यासनेट फ्यान छन्। सो आई थिङ्क ओभरअल एकदमै राम्रो म्याच हुनेवाला छ भोलिको। भारतसँग पहिलो पटक खेल्न नेपाल र नेपाली नै उत्साही भइरहँदा मौसमले भने साथ नदिन सक्छ। मौसम पूर्व अनुमान सम्बन्धी एप एको वेदरका अनुसार 89% पानी पर्ने सम्भावना रहेको छ। टस समेत समयमा नहुन सक्नेछ। पानीले खेल हुन नसकेको खण्डमा नेपाल र भारतले समान 1-1 अङ्क बाँड्नेछन्। 1 अङ्क नै भारतलाई सुपर 4 मा पुग्न पर्याप्त हुनेछ। नेपालसँग भने जितको विकल्प छैन, जसको लागि मौसमले साथ त दिनुपर्छ नै, जादुमयी प्रदर्शन पनि गर्नुपर्नेछ। नेपालले भारतको सिनियर टिमसँग खेल्न लागेको यो पहिलो पटक हो। तर सन् 2017 मा मलेसियामा भएको एसिसी अन्डर-19 एसिया कपमा नेपालले भारतलाई 19 रनले हराएको थियो। भारतमाथि नेपालले कुनै पनि संरचनामा विजय दिलाउने क्रममा दिपेन्द्र सिंह एडीले 88 रन बनाउनुका साथै 4 विकेट लिएका थिए। नेपालको प्रशिक्षकमा विनोद दास थिए भने ब्याटिङ प्रशिक्षक मोन्टी देसाई नै थिए। भारतका प्रशिक्षक राहुल द्रविड थिए। अहिले प्रशिक्षकमा उनै मोन्टी र राहुल छन्, तर भारत निकै बलियो छ। त्यसपछि द्रविड र मोन्टी पहिलो पटक अहिले आम्ने सामने हुँदैछन्। सबै भारतीय क्रिकेट समर्थक भारतको जितको कामना गरिरहँदा मोन्टी देसाई भने आफ्नो देशलाई हराउने रणनीति बुनिरहेका छन्। श्रीलङ्काको क्यान्डी स्थित पाल्केले इन्टरनेसनल क्रिकेट स्टेडियममा नेपाली समयअनुसार सोमबार दिउँसो 3:15 बजे नेपाल र भारतको खेल हुनेछ। ज्यादा हेडलाइन्स। माधव नेपाल र बाबुराम भट्टराईले सधैँभरलाई सफाई पाएको भन्ने प्रधानमन्त्रीको दावी गलत। सर्वोच्चका नजिर र विचाराधीन रिटका कारण अनुसन्धानमा तानिने सम्भावना जीवितै। ललिता निवास प्रकरणका सबै अभियुक्तलाई थुनामै राखेर कारबाही गर्न सरकारी वकिलको जोड। सीआईबीको आग्रहमा पूर्व मन्त्री जोशीको विगो हटाइयो। कोशी प्रदेशका मुख्यमन्त्री थापाले असंवैधानिक रूपमा विश्वासको मत लिएको भन्दै सर्वोच्चमा दायर रिट पूर्ण इजलासमा पठाइयो। भोलिदेखि निरन्तर सुनवाई। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ यो वर्षकै उच्च। अमेरिकी मौजदात हट्नु र रुस तथा साउदी अरबियाको उत्पादन कटौती गर्ने तयारी मुख्य कारण। र एसिया कपमा भोलि नेपालले विश्व क्रिकेटको पावर हाउस भारतको सामना गर्दै। कप्तान रोहित पौडेल भन्छन् भारतको सामना गर्न नेपाल तयार छ।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.